फेरि एउटा अर्को भिडियो लिएर आएका छौँ। स्टुडेन्ट्स, हामी अहिले बिजनेस स्ट्याटिस्टिक्सको स्क्युनेस भन्ने टपिक्समा छौँ, राइट। योभन्दा अघिल्लो भिडियोमा हामीले स्क्युनेसको बारेमा, स्क्युनेस क्याल्कुलेसन गर्ने मेथडमा पियर्सन मेथडबाट स्क्युनेस क्याल्कुलेसन कसरी गरिन्छ भन्ने बारेमा हामीले एक दुईवटा भिडियो बनाएका थियौँ। त्यो तपाईँहरूले हेरिरहनु भएको छ र त्यसैबाट एउटा अर्को भिडियो गर्नलाई आज तपाईँहरूको कमेन्ट र तपाईँहरूको सल्लाह सुझावले मैले आज अर्को भिडियो बनाउन गइरहेको छु। कुरा के हो भने स्टुडेन्ट्स, तपाईँहरूले जस्तो कि कोएफिसिएन्ट अफ स्क्युनेस क्याल्कुलेसन गर्नलाई पियर्सन मेथडबाट जस्तो कि तपाईँले एसकेपी बराबर मिन डेभिएसन एउटा र नेक्स्ट 3 मिन माइनस मेडियन बाई स्ट्यान्डर्ड डेभिएसन यो पियर्सन मेथडबाट कोएफिसिएन्ट अफ स्क्युनेस क्याल्कुलेसन गर्नलाई यो दुईवटा मेथड मेनली यो, त्यसपछि कहिलेकाहीँ यो पनि युज गरिन्छ भनेर मैले भनेको थिएँ र योभन्दा अघिल्लो भिडियोमा यो मेथडबाट कोएफिसिएन्ट अफ स्क्युनेस कसरी निकालिन्छ भनेर एउटा प्रोब्लम हामीले सल्भ गरिसकेका छौँ। त्यो तपाईँहरूले हेर्नुभएछ र तपाईँहरूकै आग्रहमा तपाईँहरूले धेरैजना विद्यार्थीहरूले के भन्नुभएको थियो भने अब यो दोस्रो मेथड जस्तै मोड इल डिफाइन भएको बेला यो मेथड युज गर्नुपर्छ भनिएको थियो। त्यो के हो, कसरी हो, कस्तो अवस्थामा मोड इल डिफाइन भन्ने खालको जिज्ञासा आएको हुनाले आज म नेक्स्ट यो मेथडबाट कोएफिसिएन्ट अफ स्क्युनेस कसरी क्याल्कुलेसन गरिन्छ भन्ने कुराको हामी क्लास डिस्कसन गर्छौँ। ओके राइट स्टुडेन्ट्स, अब त्यसको लागि हामी एउटा एक्जाम्पल, एउटा डेटा लिन्छौँ। यहाँनिर एक्जाम्पल यस स्टुडेन्ट्स हेरौँ त, एउटा डेटा छ हामीसँग, भेरी सिम्पल। ओके, एउटा डेटा छ, त्यो डेटाबाट के भनेको छ भने पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस पियर्सन कोएफिसिएन्ट अफ स्क्युनेस क्याल्कुलेट गर्नुपर्ने छ। ओके, नाउ आई हेभ गिभन ए डेटा। यो डेटा कस्तो टाइपको छ सबभन्दा पहिलो कुरा हामी त्यो हेरौँ। डेटा कस्तो टाइपको छ, राइट। हेरौँ त कुन टाइपको डेटा हो, इन्डिभिजुअल, डिस्क्रिट, कन्टिन्युअस डेटा। ओके, दिस कन्टिन्युअस डेटा, भेरी गुड। यो टाइपको डेटा हामीले धेरै योभन्दा अघिल्लो भिडियोहरूमा पनि मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा धेरै यसको बारेमा हामीले बनिसकेका छौँ। द्याट मिन्स यहाँ किन कन्टिन्युअसमा त क्लास हुन्छ, यहाँ क्लास छैन भन्ने हुनसक्छ कसैलाई, यदि फर्स्टमा तपाईँहरू हेर्दै हुनुहुन्छ भने। यो हेर्नुहोस् त, मार्क्स बिलो भनेको छ, बिलो लेस देन, मोर देन, यस्तो खालको वर्डहरूले हाम्रो यो डेटालाई कन्टिन्युअस बनाउँछ। द्याट मिन्स यो क्लासहरू बनाएको यो हिडनमा छ, तपाईँको हाइड गरिदिएको छ, यो क्लास हामीले आफै बनाउने हो। द्याट मिन्स हियर मार्क्स बिलो भनेको बिलो 10, बिलो 20, बिलो 30, बिलो 40, बिलो 50, बिलो 60 भनेको, है। अब यसबाट हामीले के गर्नु पर्यो भने सबभन्दा पहिले यसबाट डेटालाई कन्टिन्युअस फर्ममा बनाइदिने, त्यसपछि हाम्रो कोएफिसिएन्ट अफ स्क्युनेस क्याल्कुलेसन गर्ने, राइट। ओके, नाउ सोलुसनमा अब हामी भन्छौँ क्याल्कुलेसन। अब यसलाई हामीले डाइरेक्टली यो मार्क्स बिलोमा छ, यसलाई हामीले के गरिदिन्छौँ भने कन्टिन्युअस फर्ममा लेखिदिन्छौँ, लाइक दिस हियर मार्क्स भनेर लेख्यौँ, मार्क्स, त्यसपछि नम्बर अफ स्टुडेन्ट्स, this number of students we can write here directly frequency, number of students frequency हो। त्यसो भए अब हेर्नुहोस् त, यो मार्क्स बिलो भनेको यो फर्स्टमा बिलो 10 भनेको हो, यसलाई बिलो 10 हेर्नुहोस् त, बिलो 10, बिलो 20, बिलो 30, बिलो 40, राइट। यो टाइपको हुँदै गएको छ। त्यसैले बिलो 10 लाई अब के गर्दैछ भने यहाँनिर 0 to 10, किन त भन्दाखेरि यहाँ बिलो 10 लेख्दा हुन्थ्यो, तर वी आर गोइङ टु क्याल्कुलेट द मिन पनि निकाल्नु पर्छ। त्यो मिन निकाल्नलाई यो क्लास चाहिँ बाउन्डेड हुनु पर्यो, क्लोज हुनु पर्यो। ओके, नेक्स्ट हियर 0 to 10 and 10 to 20 and next 20 to 30, राइट। दिस मच बिलो 60 भनेको 60 भन्दा मुनिसम्म हो, त्यसैले 50 to 60 यहाँसम्म हाम्रो क्लास हुन्छ। Then very simple that here 0 to 10 हेर्नुस् त, 0 to 10 भनेपछि 0 to 10 भनेको बिलो 10 भन्दा मुनि कति छ स्टुडेन्ट्सहरु, 15 छ, दिस 15। एन्ड नेक्स्ट बिलो 20 भनेको बिलो 20 भन्दा मुनि सबै 25 हो, बट हियर 10 भन्दा मुनि हामीले यहाँ 15 लगिसक्यौं। त्यसो भए के गर्नु पर्यो भन्दा 25 माइनस गरिदिनुस्,
अब this remaining 10 only. And next below 20 to 30 यसले फेरि यहाँ माइनस गरिदिनुहोस्. This remaining 15. And next 30 to 40, 30 to 40, this 10. Okay students, here हेर्नुस् त हामीले यो डेटालाई यो फर्ममा लेख्यौं. इट इज सिम्पल. यो हामीले यस्तो खालको डेटाहरु यो भन्दा अघिल्लो भिडियोमा हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा बनाइसकेका छौं. त्यसैले यो धेरै समस्याको विषय होइन. ओके, अब हामी के गर्दै छौं भन्नुहुन्छ भने यो डेटाबाट यो कन्टिन्युअस फर्ममा आयो. यो कन्टिन्युअस फर्ममा आइसकेपछि यसबाट हामीले कोएफिसिएन्ट अफ स्क्युनेस क्याल्कुलेसन गर्ने हो. कोएफिसिएन्ट अफ स्क्युनेस क्याल्कुलेसन गर्नलाई वी हैव द मेथड एसकेपी इक्वल्स टु mean minus mode by standard deviation एउटा मेथड. And next SKP equals to 3 mean minus median by standard deviation next method. यो दुईटा हो. यसमा हामीले के भनेका थियौं भने जनरली we use this method coefficient of skewness निकाल्न यो मेथड नै युज गर्ने हो. तर कहिलेकाहीँ जब मोड इल डिफाइन हुन्छ, मोड क्याल्कुलेसन गर्न हामीलाई कठिनाइ पर्छ, त्यस्तो बेला हामीले यो मेथड युज गर्नुपर्छ भनेको हो, राइट? हो, त्यो केसमा आयो हेर्नुस् त यहाँनिर यो डेटामा हाईएस्ट फ्रिक्वेन्सी भनेको 15 हो. 15 इन्टु हाईएस्ट हेर्नुस् त दुई ठाउँमा छ. यहाँ पनि 15 छ, यहाँ पनि 15 छ, राइट? त दुई ठाउँमा 15 छ भने वी क्यान नट इजिली फाइन्ड द मोड भ्यालु. हेर्नुस् त मोड अब सजिलै हामी निकाल्नै सक्दैनौं के र? हाईएस्ट फ्रिक्वेन्सी एउटा भएको मोड भ्यालु निकाल्ने हो. सो दैट इज द कन्डिसन. यही कन्डिसन हो. यसरी मोड हामीले सजिलै क्याल्कुलेसन गर्न सक्दैनौं भने वी क्यान नट युज दिस मेथड. यो मेथड हामीले प्रयोग गर्नु हुँदैन, हामी सक्दैनौं. सो यति बेला हामीले युज गर्ने मेथड भनेको यो हो. बस यति हो बुझ्नु पर्ने कुरा है त. अब यो मेथड युज गर्छौं भने यो मेथडको लागि अब हामीलाई चाहियो हेर्नुस् त अब एउटा मिन निकाल्नु पर्यो. ल हेर्नुस् है आरामसँग यहाँ मिन निकाल्नु पर्यो, राइट? अब मिन निकाल्दाखेरि अब मिन क्याल्कुलेट गर्दा पनि अनि कुन मेथड युज गर्ने भन्ने कुरा आउँछ फेरि. त मिन क्याल्कुलेसन गर्नलाई अब कुन मेथड युज गर्ने भनेपछि हेर्नुस् त फ्रिक्वेन्सी पनि ठुलो छ. यहाँ पनि अब क्लासहरुमा पनि यसको मिड भ्यालु निकाल्नु पर्ला. यहाँ ठुलो छ. त्यसपछि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ. त्यसैले डाइरेक्ट मेथड सर्टकट मेथडबाट अलिकति गाह्रो हुन्छ. सो we use step deviation method. यहाँ step deviation नै मेथड युज गर्ने. त्यसो भए mean equals to a plus summation f radius by n into h यसो बनाउँछौं, राइट? त्यसो भए हेर्नुस् त नेक्स्ट अब हामीलाई चाहिन्छ अर्को स्ट्यान्डर्ड डेभिएसन. स्ट्यान्डर्ड डेभिएसन पनि स्टेप डेभिएसन मेथडबाट बनाउनु पर्यो. summation f radius square by n minus summation f radius by n को होल स्क्वायर इन्टु h. गुड. अब नेक्स्ट हेर्नुस् न अब मेडियन क्याल्कुलेसन गर्नलाई हेर्नुस् त मेडियन क्याल्कुलेसन गर्नलाई पहिला त मेडियन क्लास फाइन्ड गर्नु पर्यो. मेडियन क्लास फाइन्ड भइसकेपछि बल्ल मेडियन भ्यालु निकाल्न के गर्छौं त भन्दाखेरि इट इज भेरी सिम्पल. l plus n/2 minus cf by f into h. ओके, दिस इज द फर्मुला अफ मेडियन. मेडियन निकाल्नलाई यसो गर्छौं. सो स्टुडेन्ट्स, त्यसो भए अब हामीले के काम गर्नु पर्यो भने यिनी कुराहरु क्याल्कुलेसन गर्नलाई हामीलाई के कुरा चाहिन्छ त्यसको रिक्वायरमेन्टहरु हामीले फुलफिल गर्नु पर्यो. यो हाम्रो मेन कुरा हो. ल 1/1 यसमा प्लस गर्दै जाउँ. के चाहिन्छ एड गर्दै जाउँ. नम्बर 1 के चाहिन्छ भन्नुहुन्छ भने नम्बर 1 के चाहिन्छ भन्नुहुन्छ तपाईलाई मेडियन क्याल्कुलेसन गर्दै छौं. मेडियन को लागि एउटा मात्रै चीज नभई नहुने चीज के होला? ओके, सीएफ नभएसम्म मेडियन क्याल्कुलेसन गर्न सक्दैन. सो त्यसैले फर्स्टमा तपाईको सीएफ क्याल्कुलेसन गर्दिनुस्. नम्बर 1 यति भयो भने मेडियन क्याल्कुलेसन हुन्छ. ओके, सीएफ निकाल्दिनुस् त. फ्रिक्वेन्सी यो छ गरे यसबाट सीएफ निकाल्दिनुस्. 15 25 40 n equals to 60. भेरी गुड. एउटा काम भयो हेर्नुस् त. अब यति मात्रै भयो भने मेडियन आउँछ. मेडियन भ्यालुको लागि अरु केही पनि चाहिदैन. मेडियनको लागि चाहिने म्याट्रिक्सहरु कम्प्लिट भयो. एउटा क्लास हो, एउटा सीएफ हो, एउटा एफ हो. यति भए मेडियन क्याल्कुलेट गर्न सक्छौं. गुड. यसको लागि काम भयो. अब नेक्स्ट हेर्नुस् त मीन र स्ट्यान्डर्ड डेभिएसनको लागि चाहिने चीज के भयो त भन्दाखेरि वी आर गोइङ टु युज स्टेप डेभिएसन. हामी त्यसको लागि स्टेप डेभिएसन यो मेथड युज गर्दै छौं. त्यसै भए एउटा ए चाहिन्छ. एज्युम मीन क्रिएट गरौँ. त्यसपछि एच डी डैश क्रिएट गरौँ, राइट? त्यसपछि एज्युम मीन क्रिएट गर्नलाई मिड भ्यालु चाहिन्छ,
राइट ओके मिड भ्यालु किनभने मिन निकाल्दैछ त्यसैले मिड भ्यालु त हुनै पर्यो मिड भ्यालु नाउ स्टुडेन्ट्स दिस मिड भ्यालु तपाईले मिड भ्यालुलाई एक छ भन्नुभयो भने हियर 5 15 दिस मिड भ्यालु ओके यो मिड भ्यालुबाट एज्युम मिन सिलेक्ट गरिदिनुस् ल लेखिदिनुस् यहाँनिर एज्युम द मिन a इक्वल्स टु कुनै ल्याइदिनुस् बिचको 25 र 35 मध्ये कुनै एउटा ल्याइदिन्छौँ राइट ओके जुन ल्याउन हुन्छ ल तपाईले 35 ल्याइदिनु भयो अनि क्लास साइज या चाहिँ कस्तो हेर्नुस् त क्लास साइज इक्वल क्लास साइज छ इक्वल क्लास साइज दिस 10 यहाँसम्म भयो देन अब हेर्नुस् a पनि भयो तपाईको s पनि भयो त्यसपछि अब के चाहिन्छ भन्दा d ड्यास ओके भेरी सिम्पल दिस d ड्यास भनेको x माइनस a बाइ s दिस इक्वल्स टु d ड्यास यो d ड्यास हो दिस d ड्यास अब d ड्यास भ्यालु x बाट a माइनस गर्ने अनि त्यो आएको भ्यालुलाई s भनेको 10 हो त्यसले डिभाइड गर्ने भनेपछि हेर्नुस् x भनेको यहाँ छन् a भनेको एज्युम मिन 35 हो x माइनस a हेर्नुस् न x 5 माइनस a भनेको 35 5 माइनस 35 माइनस 30 डिवाइडेड बाइ 10 भनेको माइनस 3 त्यसपछि अब यो माइनस 2 आउँछ यो माइनस 1 आउँछ यो 0 आउँछ यो 1 आउँछ यो 2 आउँछ दिस ओके दिस d ड्यास सिम्पल अब हेर्नुस् न अब d ड्यास आइसक्यो अब चाहिन्छ के भने समेसन f d ड्यास र अर्को समेसन f d ड्यास स्क्वायर यति मात्र हो दुईटै कलम होला एउटा f d ड्यास चाहिन्छ हामीलाई राइट नेक्स्ट कलम भनेको f d ड्यास स्क्वायर चाहिन्छ ओके यति भए हाम्रो काम कम्प्लिट हुनेवाला छ राइट दिस यस स्टुडेन्ट्स हियर अब f d ड्यास भनेको d ड्यास हामीलाई आइसकेको छ f भन्ने फ्रिक्वेन्सी पनि हामीसँग छ देन वी हैव टु प्रोडक्ट f एन्ड द d ड्यास f र d ड्यास को प्रोडक्ट गर्ने हेर्नुस् त f d ड्यास दिस 15 minus 30 minus 3 45 minus 20 minus 15 0 5 5 f d dash then again f d dash square okay sorry f d dash square means हामीले यो भन्दा अघिल्लो भिडियोमा पनि भनेका छौं f d dash square भनेको हेर्नुस् त यहाँनिर सिम्पल f d dash र d dash लाई मल्टिप्लाई गरिदिनुस् f d dash स्क्वायर आउँछ ओके यो दुईटाको मल्टिप्लाई गर्ने हेर्नुस् त अब यो सबैको यो this into this मल्टिप्लाई गर्दै जानुहोस् अनि यसमा मजासँग मल्टिप्लाई गर्नुभयो भने we get here this yes now we found here f d dash summation f d dash f d dash square this the sum of f d dash square summation f d dash square and n a yes all the requirements for mean and standard deviation हेर्नुस् त mean calculation र standard deviation calculation गर्नलाई चाहिने सबै रिक्वायरमेन्टहरु कम्प्लिट भयो त्यसो भए we can use directly the formula and the calculate the value of mean and standard deviation like this यसरी हेर्नुस् त एकदम सिम्पल नाउ अब हामी काम के गर्छौं भन्नुहुन्छ भने mean निकाल्छौं a प्लस हेर्नुस् त भ्यालु क्लियर राख्दिनु a भनेको एज्युम mean 35 हामीसँग 35 छ प्लस समेसन f d dash हेर्नुस् समेसन f d dash t by n and frequency total frequency yes 60 into yes भनेको 10 right very simple then calculate this it is okay students here mean को भ्यालु हामीसँग आयो mean equals to 24.17 यो mean को भ्यालु तपाईहरुले अब क्याल्कुलेसनमा अलिकति क्लियर हुनु होला नेक्स्ट यसै गरेर हामीले के निकाल्नु पर्यो भने स्ट्यान्डर्ड डेभिएसन को भ्यालु फाइन्ड गरौँ भेरी सिम्पल राइट अब नेक्स्ट f d dash by n को होल स्क्वायर इन्टु s गरिदिनुस् फर्मुला देन पुट द भ्यालु हेर्नुस् त सबैको भ्यालु पुट गरिदिनु भयो भने भेरी इजिली ल हेर्नुस् समेसन f d dash स्क्वायर तपाईको 215 छ 215 by n equals to 60 minus
अनि summation f d dash equals to minus 65, this minus 65 again 60 whole square into s class size 10. That is very simple. Calculation गरिदिनुस्, डिवाइड गरिदिनुस्, यसलाई डिवाइड गरेर स्क्वायर गरिदिने, देन स्क्वायर रुट निकाल्दिने, त्यसपछि लास्टमा 10 ले माइनस मल्टिप्लाई गर्ने, right? Yes students, this is the value of standard deviation, right? Now this 15.5, this value of standard deviation and this value of mean, we need this. Now we are going to find the value of median. हामी अब यो डेटाबाट median क्याल्कुलेट गर्नु छ, किनभने हामी अब हामीले एसकेपी कोएफिसिएन्ट अफ स्क्युनेस यो हामीले नेक्स्ट मेथडबाट मेडियनबाट हामी निकाल्दैछौँ। त्यसैले अब मेडियन चाहिन्छ। हामीले मेडियन क्याल्कुलेसन गर्नलाई स्टुडेन्ट्स हामीलाई यो पुरै केही पनि चाहिदैन, राइट? वी निड ओन्ली सीएफ एन्ड क्लास र सीएफ भएपछि हामीलाई पुग्छ। सो त्यसैले हामी के गर्छौँ भने अब यहाँदेखि यो भ्यालुलाई यो डेटाको हटाइदियौँ ल। Okay, to calculate median, first of all, we have to know median class. पहले median class निकाल्नु पर्यो। त्यसो भए median class निकाल्ने के छ त भन्दा हेर्नुस् त। Also अब हामी निकाल्छौँ median class equals to n by 2 this, and then n equals to 60 by 2th item, then this becomes 30th item. Okay, now 30th item मा median class पर्छ अरे, that means 30th item हो कहाँ छ? यहाँ हेर्छौँ हामी यो 30 CF मा हेर्नुस् त। CF भनेको just 30 is just more than 25 यहाँ पर्यो। So median class भनेको हाम्रो कहाँ हुने भयो? 20 to 30. Very good students. त्यसो भए now here thus median class equals to 20 to 30. This is the median class, right? Okay, median class identify भइसकेपछि अब 20 देखि 30 भित्र कुनै median भ्यालु पर्छ भनेको। So to calculate this, त्यसो भए then L भनेको लोअर लिमिट 20 भयो, then यसको फ्रिक्वेन्सी यसैको फ्रिक्वेन्सी 15 हुने भयो, then its CF भनेको just previous CF this 25 this one, then so median equals to L plus F into S, right? Okay, then put the value here. L भनेको lower limit 20 plus n by 2 here 30 minus CF 25 over F frequency 15 into class size 10. Very good students. Now after calculating this, minus गर्दिनु, subtract गर्दिनु, multiply गर्दिनु, त्यसपछि हामीसँग we get this value. Okay students, this we get the median value here 30 minus 25 here 5, then 15 3 divided by this plus 23.3. This is the median value. It means students अब coefficient of skewness calculate गर्नलाई हाम्रो all the requirements सबै रिक्वायरमेन्टहरु कम्प्लिट भयो। That means mean चाहिन्थ्यो, mean पनि आयो, standard deviation आवश्यक पर्छ, standard deviation also we found, and then median also we found, right? Then now we are going to find the coefficient of skewness. Yes, we found all the required values here, right? So we know that SKP equals to, we have the formula 3 over standard deviation. This is the formula, right? Okay students, here put the value here 3, and then mean is given here. Now 24.1 also we found here, 23.3 whole standard deviation means 15.55. It is very simple here. Now calculating this, minus multiplying 3 divided with this 0.163. We found this 0.163. According to this answer, we have to comment the result, or we have to conclude result like conclude गर्ने, and also interpret. We have to interpret the data. Data like interpret गर्नु पर्यो। कस्तो छ त हाम्रो डेटा भनेर यो एन्सरलाई यसलाई हेरेर। ओके, के भन्छौँ भने भन्दाखेरि हामीसँग छ यो रिजल्ट हेर्नुस् त, here भन्छौँ, here
SKP equals to 0.163 यो भ्यालु 0.163 भनेको which is greater than 0 हेर्नुस् त पोजिटिभ छ यो पोजिटिभ छ त्यसमा यो त 0 भन्दा ग्रेटर हो यो भ्यालु सो जब एस्केप को स्क्यूनेस कोएफिसिएन्ट अफ स्क्यूनेस 0 भन्दा ग्रेटर हुन्छ दैट मीन्स पोजिटिभ हुन्छ then we conclude that then the distribution is के भन्नु पर्यो positively skewed अथवा right skewed very good right skewed yes right skewed भनेको राइट तिर skewed भएको छ भनेर यसरी कन्क्लुड गर्छौं यदि यो नेगेटिभ भइदिएको भए लेस देन 0 आएको भए यो भ्यालु नेगेटिभ skewed हुन्थ्यो यो भ्यालु यदि इक्वल्स टु 0 ठ्याक्कै 0 आइदिएको भए यो सिमेट्रिकल डिस्ट्रिब्युसन हुन्थ्यो ओके अब तपाईहरुले यो टाइपको क्वेशनहरु तपाईहरुले बनाउनु भयो भने क्लियर गर्नु भयो भने स्क्यूनेसमा इज भेरी सिम्पल एकदमै इजी हुन्छ ओके त्यसो भएर कारणले अब आजलाई हाम्रो क्लास यति हुन्छ तपाईहरु कार्ल पियर्सन मेथडबाट कुनै पनि दुईटै वेबाट कोएफिसिएन्ट अफ स्क्यूनेस निकाल्न तपाईहरु एकदम क्लियर हुनुभएको छ हामी अब नेक्स्ट भिडियो हामी अर्को भिडियो चाहिँ भोलिको क्लासमा कोएफिसिएन्ट अफ स्क्यूनेस को कोएफिसिएन्ट क्याल्कुलेसन गर्ने नेक्स्ट मेथडबाट बोलाइज मेथड भन्छौं त्यो बोलाइज मेथडबाट कोएफिसिएन्ट अफ स्क्यूनेस क्याल्कुलेसन गर्ने भिडियो हामी नेक्स्ट अर्को दिन गर्छौं त्यसो भए तपाईहरु हामीसँगै रहनु होला जोडिनु होला हाम्रो च्यानललाई लाइक सब्स्क्राइब गर्नु होला र हाम्रो भिडियो हेरेर तपाईहरु भिडियोलाई शेयर गर्नु होला र केही यो सम्बन्धी केही जिज्ञासा छ भने कृपया कमेन्ट गर्न नबिर्सनु